नमस्ते सबैजनालाई। आज हामी फेरि पनि फाइनल एकाउन्टकै क्वेसन गर्न गइरहेछौँ। 2074 सेट बीको यो क्वेसन श्रेयाजीले रिक्वेस्ट गर्नुभएको छ है। अलिकति ढिलो मैले पोस्ट गरिरहेको छु हैन, एक दुई दिन बिजी थिएँ म, त्यसको लागि सरी। अबदेखि सकेसम्म छिटो तपाईहरुको क्वेसन सोल्भ गर्ने प्रयास गर्छु। र क्वेसन यस प्रकारको छ है, हेरौँ। क्वेसन हेर्दाखेरि जहिले पनि एडिसनलबाट हेर्नुस् है। बक्समा के छ पढेर चाहिँ टाइम वेस्ट नगर्नुस्, सिधै एडिसनलमा हेर्नुस्। एडिसनलमा क्लोजिङ स्टक छ, यो चाहिँ कहाँ टिक लाउनु पर्ने हो लगाइहाल्नुस्। कहीँ पनि टिक लाउनु पर्दैन, यो क्लोजिङ स्टक भयो। त्यसपछि इन्क्रिज इन प्रोभिजन फर ब्याड डेब्ट छ, यो डेब्टर्समा टिक लाउनुस्। त्यसपछि छ ट्रान्सफर टु जेनरल रिजर्भ, क्रेडिट साइड हेर्नुस्, कतै जेनरल रिजर्भ छैन भने कहीँ टिक लाउनु पर्दैन। त्यसपछि प्रोभाइड डिभिडेन्ड अन सेयर क्यापिटल एट 10% भनेको छ, यो पनि कहीँ टिक लाउनु पर्दैन। यदि प्रपोज डिभिडेन्ड भएको भए चाहिँ टिक लाउनु पर्थ्यो, प्रपोज डिभिडेन्ड कहीँ छैन माथि। र त्यसपछि डिप्रिसिएसन टु बी चार्ज एट बिल्डिङ एन्ड मेसिनरी 10% भनेको छ, त्यसो भए माथि मेसिनरी र बिल्डिङमा टिक लाउनु। त्यसपछि अब क्वेसन सुरु गरौँ है। मैले फाइनल एकाउन्टलाई फोकस गर्नु र तपाईहरूले पनि फाइनल एकाउन्ट नै फोकस गर्नु है। किनभने सबसे इम्पोर्टेन्ट च्याप्टर भनेको फाइनल एकाउन्ट हो। अब चाहिँ हामी क्वेसन स्टार्ट गर्छौँ। हामी चाहिँ क्वेसन सुरु गर्छौँ। सुरु गर्दाखेरि फेरि पनि हैन, जहिले पनि सुरुबाट है। हामीले सबै टिक पनि लगाइसकेका छौँ एडिसनलहरू। ल, सुरुमा ओपनिङ स्टक दिएको छ, ट्रेडिङ टु ओपनिङ स्टक। ओपनिङ स्टक भनेर छ 40,000। त्यसपछि ओपनिङ स्टक पछि के छ, वेजेस छ है। ओपनिङ स्टक पछि वेजेस छ, तर चाहिँ म वेजेस लेख्छु हैन, तर चाहिँ एक लाइन छोड्छु है। कसको लागि? पर्चेजको लागि। यसो पर्चेजको लागि एक लाइन छोड्ने कि दुई लाइन छोड्ने हुन्छ है। पर्चेजको लागि रिटर्न छ कि छैन, त्यसो भए क्रेडिट साइड हेर्नुहोस् त। पर्चेज रिटर्न छ नि, क्रेडिट साइड हो। त्यसो भए पर्चेज रिटर्न पनि छ, पर्चेज पनि छ, त्यसो भए मैले दुईटा लाइन छोडेको। ल, वेजेस कति छ? 1 लाख हैन, ठिकै छ। म वेजेस नलेखिकन सुरुमा म पर्चेज गर्दै पर्चेज लेख्थेँ हैन, ठिकै छ। पर्चेज लेख्नुस्। त्यसपछि वेजेस पछि त पर्चेज नै छ। पर्चेज कति छ? 4 लाख। र पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्ने पर्चेज रिटर्न हुन सक्छ, र पर्चेज रिटर्न कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ। त्यसो भए रिटर्न, यो रिटर्न मैले लेखेको छ, यो रिटर्न भनेको पर्चेज रिटर्न हो। र रिटर्न कति भएको छ? 6,000 है। 6,000 रिटर्न भएपछि 3,94,000। अब पर्चेज पछि के छ? स्यालेरिज छ हो। स्यालेरिज म यहाँबाट लेखेँ बिचबाट। पिएलमा स्यालेरिज, पिएलमा कुनै एडिसनल छैन, स्यालेरिजमा टिकै ला छैन हैन। एडिसनल कसरी हुन्छ? स्यालेरिज पछि छ सन्डी डेप्टर्स, र सन्डी डेप्टर्समा टिक लागिरहेछ, हेर्नुहोस् त। एडिसनल छ सन्डी डेप्टर्स। एडिसनल के छ? इन्क्रिज इन प्रोभिजन फर ब्याड डेब्ट्स ₹3,000। पहिला लेख्नु सन्डी डेप्टर्स, सन्डी डेप्टर्स। र सन्डी डेप्टर्सको अमाउन्ट दिएको छ, अमाउन्ट कति दिएको छ? 60,000 हो। ल, 60,000 दिएको छ है। 60,000 लेस गर्नु पर्यो हामीले। के भन्दैछ? इन्क्रिज इन प्रोभिजन फर ब्याड डेब्ट्स। मैले यहाँ प्रोभिजन फर ब्याड डेब्ट्स लेखेँ, प्रोभिजन फर ब्याड डेब्ट्स। हेर्नुहोस् है, अलिकति यहाँ चाहिँ के बुझ्नुपर्ने छ, इन्क्रिजको कुरा गरेछ भने, यदि इन्क्रिजको कुरा गरेछ भने पहिला क्रेडिट साइड हेर्ने। क्रेडिट साइड प्रोभिजन फर ब्याड डेब्ट छ कि छैन, त्यहाँ देख्नुभयो छ भनेर, देख्नुभयो नि हैन। प्रोभिजन फर ब्याड डेब्ट्स भनेर दिएको छ, 2,000 दिएको छ हो। यहाँ इन्क्रिज भन्नुको मतलब पहिला चाहिँ 2,000 थियो, अहिले चाहिँ 3,000ले बढ्यो रे भन्दैछ हो। इन्क्रिज इन ब्याड डेब्ट्स भने इन्क्रिज इन प्रोभिजन फर ब्याड डेब्ट ₹3,000, 3,000 बढेकोले यहाँ प्रोभिजन फर ब्याड डेब्ट्स 5,000 हुन्छ। इन्क्रिजको केसमा याद गर्नुहोस्, इन्क्रिज भनेको छ भने क्रेडिट साइड हेर्नुहोस्, क्रेडिट साइडमा जति छ त्यसमा प्लस गरेर चाहिँ राख्नु पर्यो। त्यसो भए यहाँ कति हुन्छ? 55,000। र यो एडिसनल हाम्रो दुई ठाउँमा टु प्रोभिजन फर ब्याड डेब्ट, 5,000। र क्रेडिट साइड जुन छ नि, क्रेडिट साइड जुन छ प्रोभिजन फर ब्याड डेब्ट, त्यसलाई चाहिँ चलाउने हैन है, जस्ताको त्यस्तै लेख्ने हो। क्रेडिट साइड नै आफ्नो पाला आएपछि हामी लेखौँला। अब सन्डी डेप्टर्स पछि छ मेसिनरी।
मेसिनरीमा टिक लागिरहेछ। मेसिनरी कति छ 2,50,000 छ। मेसिनरीको एडिसनल हेर्नुहोस् त के छ डिप्रिसिएसन छ हो। डिप्रिसिएसन टु बी चार्ज एट बिल्डिङ एन्ड मेसिनरी 10% भनेको छ। मेसिनरीमा डिप्रिसिएसन छ 10%। 10% घटाउने 10% भनेको 25,000 हो। 2,50,000बाट 25,000 घटाउनु भयो भने 2,25,000 एडिसनल दुई ठाउँमा टु डिप्रिसिएसन अन मेसिनरी 25,000। त्यसपछि मेसिनरी पछि छ बिल्डिङ पनि हाम्रो फिक्स एसेसमा बिल्डिङमा पनि टिक लागिरहेको छ। डिप्रिसिएसन नै छ बिल्डिङमा र बिल्डिङ कतिको छ 4 लाखको छ। बिल्डिङ पनि लेस गर्नुपर्ने डिप्रिसिएसन कति पर्सेन्ट 10%। 40,000 हुन्छ। 40,000 घटाउनु भयो भने 3,60,000। अनि एडिसनल फेरि दुई ठाउँमा डिप्रिसिएसन अन मेसिनरी भनेर छ कति 40,000। त्यसपछि बिल्डिङ पछि छ फर्निचर पनि हाम्रो कहाँ हुन्छ एसएसमा फर्निचर र फर्निचर कति दिएको छ 40,000। फर्निचर पछि छ इन्कम ट्याक्स पेड फर लास्ट इयर। इन्कम ट्याक्स पेड फर लास्ट इयर तोकेर भनेछ भने त्यो कहाँ हुन्छ पिएल एप्रोप्रिएसनमा हुन्छ। डेबिट साइडमा टु इन्कम ट्याक्स पेड भनेर फर लास्ट इयर भन्यो भने है फर लास्ट इयर कति छ 15,000। अनि त्यसपछि क्यास छ। क्यास हाम्रो एसेट कति छ रुपैयाँ 30,000 छ। क्यास 30,000। क्यास पछि छ क्यारिज मात्र भयो भने त्यो हाम्रो ट्रेडिङमा जान्छ। क्यारिजको अमाउन्ट 5,000 हो। 5,000 हो क्यारिजको अमाउन्ट। त्यसपछि जेनरल एक्सपेन्सेस छ 6,000। जेनरल एक्सपेन्सेस 6,000। जेनरल एक्सपेन्सेस 6,000 हो 6,000। त्यसपछि छ इन्ट्रेस्ट अन डिभेन्चर। याद गर्नुहोस् इन्ट्रेस्ट अन डिभेन्चर लेख्ने बेला यहाँ हिडन हुन सक्छ। हिडन इन्ट्रेस्ट अन डिभेन्चर हुन सक्छ। इन्ट्रेस्ट अन डिभेन्चर ल यो लेख्नुभन्दा अगाडि 5,000 दिएको छैन। सिधै क्रेडिट साइड हेर्नुहोस् त 10% डिभेन्चर दिएको छ हो। प्रत्येक क्वेसनमा म यो कुरा भन्छु यहाँ बिगार्ने यहाँ चाहिँ एडिसनल हुन्छ यहाँ चाहिँ धेरै बिगारिन्छ। 10% 1 लाखको 10% भनेको 10,000 10,000 ब्याज तिर्नुपर्छ। तर यहाँ चाहिँ 5,000 मात्र तिरेको छ। 5,000 तिरेको छ भने 5,000 तिर्न बाँकीलाई भनिन्छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको कति छ 5,000 तिर्न बाँकी। त्यसो भए टोटल 10,000 भयो। तिर्न बाँकी भनेको लायबिलिटिज हो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000 है 5,000। अनि त्यसपछि इन्ट्रेस्ट पछि छ रेन्ट एन्ड ट्याक्स हुन्छ पिएल अकाउन्टमा टु रेन्ट एन्ड ट्याक्स भनेर छ 15,000। त्यसपछि सेयर क्यापिटल छ। सेयर क्यापिटल क्रेडिट साइडमा है। सेयर क्यापिटल क्वेसन हेर्नुहोस् 4 लाख। सेल्स हाम्रो यहाँ ट्रेडिङमा सेल्स कति छ 6,70,000। त्यसपछि 10% डिभेन्चर 10% डिभेन्चर कति छ 1 लाख। त्यसपछि पर्चेज रिटर्न हामीले लेखिसक्यो पर्चेज रिटर्न है। सन्ड्री क्रेडिटर्स भनेर 10,000 छ। सन्ड्री क्रेडिटर्स प्रोभिजन फर ब्याड डेट क्रेडिट साइड छ भने क्रेडिट साइड
2000 को 2000 प्रॉफिट एन्ड लस एक्युपेसन अकाउन्ट भनेको छ यसलाई लेखिन्छ बाइ ब्यालेन्स पी बाइ डी पैसा कति छ 2,18,000 2,18,000 छ। अब एडिसनलमा जाउँ बक्सभित्र सबै सकिसक्यो। एडिसनलमा सुरुमा के छ क्लोजिङ स्टक छ। क्लोजिङ स्टक एउटा यहाँ हुन्छ क्लोजिङ स्टकको एमाउन्ट छ कति 30,000। अर्को क्लोजिङ स्टक एसएसमा क्लोजिङ स्टक भनेको 30,000। अनि त्यसपछि क्लोजिङ स्टक पछि छ इन्क्रिज इन अर्को एडिसनल है इन्क्रिज इन प्रोभिजन फर ब्याड डेब्ट्स हामीले लेखेका छौँ प्रोभिजन फर ब्याड डेब्ट्स। अर्को यहाँ दुई ठाउँमा लेखेको छ नाइ भनेर चेक गर्ने। अनि त्यसपछि छ ट्रान्सफर टु जेनरल रिजर्भ छैन लेखेको भने लेख्ने एउटा पिएल एप्लिकेसनमा जान्छ जेनरल रिजर्भ भनेर कति दिएको छ पैसा 50,000। अनि अर्को आउँछ यहाँ आफ्नो घरमा जेनरल रिजर्भ भनेर 50,000 है त। त्यसपछि छ प्रोभाइड डिभिडेन्ड अन सेयर क्यापिटल 10% यो पनि यही आउँछ प्रपोज डिभिडेन्ड 10% सेयर क्यापिटल 4 लाख छ 4 लाखको 10% हुन्छ 40,000। अनि अर्को आउँछ हाम्रो यहाँ प्रपोज डिभिडेन्ड 40,000। त्यसपछि छ डिप्रिसिएसन लास्टमा है डिप्रिसिएसन टु बी चार्ज एट बिल्डिङ एन्ड मेसिनरीमा डिप्रिसिएसन छ दुईटैमा हेर्नुहोस् त। अर्को दुईटै चाहिँ हामी कहाँ लेख्नुपर्ने हुन्छ पिएल अकाउन्टमा छ दुईटै। यति गरिसकेपछि अब के गर्ने क्याल्कुलेसन गर्ने हो। क्याल्कुलेसन गर्दाखेरि टोटल गर्नु पर्यो कुन साइड धेरै यो साइड धेरै हो 7 लाख है सबैचोटि यही साइड धेरै हुन्छ भन्ने हुँदैन कहिलेकाहीँ यहाँ पनि धेरै हुनसक्छ 7 लाख दुईटै ठाउँमा यो साइड पुग्दैन यो साइड नपुगेकोलाई ग्रोस प्रफिट सिबिडी ग्रोस प्रफिट कति 1,61,000 नपुगेको यो यहाँ आउँछ के भनेर बाई ग्रोस प्रफिट बी बाई डी 1,61,000 हो। त्यसपछि टोटल गर्नु पर्यो पिएल अकाउन्टमा 1,63,000 आउँछ दुई साइड धेरै छ 1,63,000 यो साइड नपुगेको नेट प्रफिट सिबिडी कतिले पुग्दैन 22,000ले पुग्दैन। नेट प्रफिट हाम्रो यहाँ आउँछ नेट प्रफिट छ 22,000। त्यसपछि अब यहाँ पनि ब्यालेन्स गर्ने हो कुन साइड धेरै यो साइड धेरै हो कति धेरै छ 1,18,000 अनि 22,000 हुन्छ तपाईको 2,40,000 हो। अर्को यहाँ पनि 2,40,000 अनि यो साइड नपुगेकोलाई ब्यालेन्स सिबिडी कतिले पुग्दैन थप्ने 1,35,000 अनि यो फेरि कहाँ आउँछ यहाँ आउँछ पिएल एप्रोप्रिएसन भनेर पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर 1,35,000 ले नपुगेको है। अनि अब चाहिँ छैन टोटल गर्ने टोटल गरेपछि मैले धेरै कुरा भनिनँ है छिटो गरेको मैले बुझ्नु भएको छैन भने भन्नु होला। टोटल गर्दाखेरि 7,40,000 यहाँ पनि कति नै हुनुपर्छ 7,40,000 यति गरेपछि सक्यो। श्रेयाजीको क्वेसन हो यो श्रेयाजीले रिक्वेस्ट गर्नुभएको थियो थ्याङ्क यू। अनि अलिकति ढिलो भयो है म हिजो अस्ति चाहिँ अलिक बिजी भएको थिएँ थ्याङ्क यू सबैजनालाई। यतिसम्म हेरिराख्नु भएको छैन सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् साथीहरू कहाँ पुर्याइदिनुहोस् धन्यवाद।